समयको लागि यात्री बनेर आएका छौँ। हाम्रो यो यात्रामा अनेक किसिमको विघ्न बाधाहरू आउन सक्छ र आउँछ नै। ती विघ्न बाधाहरूको हामीहरूले डटेर सामना गर्छौँ या हामी डराई आत्तिएर रोएर चिच्याएर काएर काँतर बनेर भाग्ने कोसिस गर्छौँ। यो अत्यन्त महत्त्वपूर्ण कुरो मानिन्छ। हाम्रो यो यात्रा, जीवनको यात्रा साहसिक हुनुपर्ने हुन्छ। जस्तै किसिमको र अनेक किसिमको विविध र विभिन्न किसिमका चाहिँ यहाँ विघ्न बाधाहरू पक्कै आउँछ, त्यसमा कुनै शङ्का छैन। तर जस्तै परिस्थितिलाई पनि हामी सामना गर्न सक्ने त्यो क्षमतावान हामीले आफूलाई बनाउनु पर्ने हुन्छ। निडरतापूर्वक, कायर भएर होइन, निर्भीकतापूर्वक हरेक किसिमको हरेक प्रकारको त्यो कुनै पनि परिस्थितिलाई हामीले चाहिँ हाँसी हाँसी सङ्घर्ष गरेर त्यसलाई हामीले पार गर्नुपर्ने हुन्छ। यो नै उच्च जीवन हो, आदर्श जीवन हो। त यहाँ हामी भाग्न खोज्छौँ। जसरी अर्जुन चाहिँ भाग्न खोजिरहेका थिए। अर्जुन त्यो महायुद्धबाट उनी पलायन हुन खोजिरहेका थिए। त्यसरी नै जसरी अर्जुन भाग्न खोजिरहेका थिए, हामी पनि त्यसरी भाग्न खोज्छौँ। यहाँ अर्जुनको कथा बताइएको होइन, यहाँ हाम्रो कथा हो। यो तपाईँको मेरो कथा हो। यो चाहिँ नाम चाहिँ हामीले अर्जुनको भनेर पढ्छौँ, अर्जुनको कथा भनेर हामी सुन्छौँ र अर्जुनको भनेर चाहिँ हामी चाहिँ आफू अलग रहन खोज्छौँ, चोखिन खोज्छौँ। तर होइन, त्यो अर्जुनको कथा होइन, त्यो तपाईँको र मेरो कथा हो। यो चाहिँ यहाँ अर्जुन चाहिँ त्यो सङ्घर्षबाट भाग्न खोजेको होइन, हामी भाग्न खोज्छौँ, हामी लुक्न खोज्छौँ, हामी अत्यन्त भयभीत र त्रसित भएर चाहिँ कातर र कायर भएर जिउन खोज्छौँ हामीहरू। त्यसरी कृष्ण भन्नुहुन्छ, एकदम कर्मयोगी बन, निडर बन, सङ्घर्ष गर, अगाडि बढ, निर्लिप्त बनेर जसरी चाहिँ कमलको फुलको पात जस्तै, कर्कलको पातको पानी जस्तै हामी यो दलदल र यो जगतमा हामीहरू चाहिँ यही बाटो हिँड्नुपर्छ। यो काँडा होस् कि फुल होस्, दुःख होस् कि सुख होस्, यही बाटोलाई हामीले चाहिँ मार्गदर्शन बनाएर हामीहरू यात्रा गर्नुपर्ने हुन्छ। हामी अलिकति काँडा आयो भनेर हामी डराउन थाल्यौँ, फुल आयो भनेर मात्तिन थाल्यौँ भने हाम्रो यात्रा निश्चित रूपले त्यो अधुरो नै रहनेछ। त्यति मात्रै होइन, हामी कायर बनेर, डरपोक बनेर, पलायनवादी बनेर हामी भाग्न खोज्छौँ। तर भाग्ने कहाँ भाग्ने? अहिले कति मानिसहरू त आत्महत्या गरेर मरिसकेका छन्, कोही मर्न तयारी छन्, किनकि भाग्न खोज्छन्। उनीहरू भाग्न खोज्छन्। कहाँ भाग्ने? भागेर कहाँ जाने? यदि भागेर समाधान हुने भएदेखि त भाग्नु हुन्थ्यो त। कहाँ भागेर समाधान हुनेवाला छ र? त्यसकारण त्यो होइन, हामी डटेर यसको सामना गर्नुहोस्। हामीले त त्यसको लागि चाहिँ हामीले हाम्रो यो छातीलाई एकदम बलियो बनाउनु छ, एकदम मजबुत बनाउनु छ। हाम्रो यो मेरुदण्डलाई जो सम्पूर्ण शरीरको जो मूल आधार नै मानिन्छ, यसलाई सशक्त शक्तिशाली बनाउनु छ। अनि हाम्रो यो मस्तिष्कलाई, यो त अत्यन्त मेधावी, प्रज्ञावान, मेधा शक्ति, प्रज्ञा शक्ति, प्रतिभा शक्ति, ज्ञान शक्ति, स्मरण शक्ति जस्ता अद्भुत चमत्कारिक बनाउनु पर्ने छ। अनि हाम्रा दुई हात र दुई खुट्टा जो कर्मशील र कर्मठ र कर्मवीर र कर्मयोगी बनाउनुमा यो सशक्त शक्तिशाली बनाउनु पर्ने छ हामीले। यदि
यति गर्न सक्यौँ भनेदेखि हामीहरू कुनै पनि समस्या, त्यो कोरोना भाइरस होस् या अरू नै कुनै जटिल र कठिन समस्या नै किन नहोस्, हामी सहज र सरल तरिकाबाट समाधान गर्न सक्ने हुन्छौँ। र यसलाई अभ्यास गरौँ। नियमित रूपले जसरी मूलाधार चक्रलाई लम मन्त्र एकदम यो तल्लो मेरुदण्डको सबभन्दा तल्लो क्षेत्र, त्यो क्षेत्रमा चाहिँ नै यो लम ध्वनिद्वारा जति सकिन्छ त्यहाँ भाइब्रेसन, झन्कार, गुन्जन र कम्पन गराउने। यो जग हो, यो जग जस्तो हामीले घर बनाउँदाखेरिमा हामी जग बनाउँछौँ, त्यो जग चाहिँ हामीले बलियो बनाएको छौँ भने घर बलियो हुन्छ। हामीले त्यो जगलाई लटरपटर गरायौँ भनेदेखि त्यो घर अत्यन्त कुनै पनि समय भत्किने सम्भावना हुन्छ। तर जग यस्तो हो, त्यो देखिँदैन, फेरि चाहिँ देखिँदैन। त्यसकारण यो हाम्रो जुन अहिले लम मन्त्रको हामीले जुन अभ्यास गर्छौँ, यसले के गर्छ भनेर त्यो देखिँदैन त्यो, तर यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। किनकि यो बलियो भयो कि त सम्पूर्ण शरीरलाई धान्न सक्ने यसमा त्यो तागत आउँछ त्यो। त्यसो भएर हामीले यहाँ मनले लम मन्त्र जप्दै अब यस्तै गरी स्वाधिष्ठान चक्र, त्यो वम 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 ध्वनि ठ्याक्कै महिलाहरूको गर्भाशय, पुरुषहरूको प्रोस्टेट ग्ल्यान्ड, यो सानो पेट, यस क्षेत्र यो जल तत्व हो। हाम्रो शरीरमा 3 हिस्सा त पानी हुन्छ। हाम्रो सम्पूर्ण शरीरको एक कोशिकाहरू, ग्रन्थीहरू, मस्तिष्क त्यो पानीमा चुर्लुम्म डुबेर बसेको हुन्छ। अत्यन्त महत्त्वपूर्ण स्थान छ पानीको हाम्रो शरीरमा चाहिँ। अलिकति मात्रै तलमाथि हुने बित्तिकै अनेक समस्या हुन्छ। त्यसो भएर हामीले यहाँ वम ध्वनिद्वारा नडराइकन, अल्छी नमानिकन, कसेर एकदम कसेर त्यो मेरुदण्डभित्र चाहिँ पुरा एकदम भाइब्रेसन, मेरुदण्डभित्र एकदम कम्पन, झन्कार, गुन्जन, गतिशील क्रियाशीलता होस्। एकदम यसलाई हामीले मानिलिउँ कि चाहिँ हम्बरले हिर्काइरहेको छ त्यहाँ मेरुदण्डभित्र ड्वाङ ड्वाङ गरेर, त्यस्तो चाहिँ सोच बनाऊ हामीले चाहिँ। हाम्रो शरीरमा कतै रुगा खोकीको कारणले दुख्न सक्छ, वेदना हुन सक्छ, अनेक समस्या आइलाग्न सक्छ। र जे जस्तो अवस्था होस्, हामीले यो मूलाधार र यो चाहिँ मेरुदण्डभित्रको चाहिँ स्वाधिष्ठान यहाँनिर अनि बेस्तरी यसलाई चाहिँ कम्पन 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 झन्कार गुन्जन मजासँगले थर्काइदिनु पर्छ। पुरा यसले सम्पूर्ण जल तत्व, लाल रक्तकण, श्वेत रक्तकण, रस रसायनहरू, धातुहरू, यी सबैलाई यसले चाहिँ नै सशक्त शक्तिशाली बनाएर सम्पूर्ण शरीरलाई शुद्धिकरण, अत्यन्त निर्मल, अत्यन्त पवित्र र सशक्त र शक्तिशाली बनाउँछ। यसले चाहिँ अति सुन्दर, अत्यन्त सुन्दर, पवन सुन्दर
पवित्र बनाउँछ यसले चाहिँ। यसरी नै मणिपुर चक्र हाम्रो जो नाभिमा मणिपुर चक्र भन्ने बित्तिकै अग्नि तत्व जो पाचन प्रणाली हामीहरूको शरीरमा, जसलाई हामी अग्न्याशय भन्छौँ, पेनक्रियासलाई अग्न्याशय भन्छौँ हामीले चाहिँ। अग्न्याशय भन्ने बित्तिकै हामीहरूको स्टमक, लिभर, स्प्लिन र यो पेनक्रिया यी सबै पर्छ यसभित्र चाहिँ। त यो मणिपुर चक्रको त्यो रम ध्वनिले यो हाम्रो सम्पूर्ण त्यो मन्द भएको त्यो अग्निलाई यति राम्रोसँग हामी यसलाई चाहिँ सुधार्न सक्छौँ, विकास गर्न सक्छौँ र निम्न लागेको बत्तीलाई हामीले सशक्त, शक्तिशाली बनाएर, ज्वलनशील बनाएर, तेजस्वी, ओजस्वी बनाएर हामी कुनै पनि जस्तै किसिमको चाहिँ त्यो हाम्रो चाहिँ खानामा पाचन शक्ति कमजोर होस् या कुनै रुगा खोकीहरू आउने सम्भावना छ भने, यदि हाम्रो यो मणिपुर चक्रको त्यो अग्नि जागेको छ भने त्यसलाई त एकैछिनमा चाहिँ त्यो एकदम तातो तावामा पानी चाहिँ राख्ने बित्तिकै के हुन्छ, ज्वाइँ गरेर एकै क्षण पनि लाग्दैन त्यो बाफ बनाएर उडाइदिन्छ। ठिक त्यसरी नै कुनै पनि समस्यालाई चाहिँ पुरा उडाएर समाप्त गरिदिन्छ। त्यो कीटाणु आओस् कि नराम्रो विकारहरू आओस् कि ग्यास्ट्रिक एसिडिटी आओस् कि जेसुकै आओस्, र साथमा चाहिँ हाम्रो शरीरमा एउटा तापक्रम हुन्छ जो 82 डिग्रीभन्दा माथि 90-100 डिग्री हुँदै गयो भने त्यसलाई हामी बिरामी भन्छौँ। जब 80 डिग्रीभन्दा तल झर्दै आयो भने त्यसलाई पनि हामी बिरामी भन्छौँ। त्यसलाई चाहिँ एकदम ठक्कै 80, 82, 83, 84 ठक्कै त्यो सन्तुलनमा राख्ने काम चाहिँ यो हाम्रो मणिपुर चक्रले गर्दछ। त त्यसलाई हामीले सन्तुलन बनाइराख्यौँ भनेदेखि अब यसले चाहिँ हामीहरूको त्यो कुनै पनि असन्तुलन हुनै दिँदैन। बढी तातो भयो भने नै रोग समस्या, यदि चिसो भयो भने त हामीलाई थाहै छ, शरीर चिसो भएर आयो, तातेन भने त्यसलाई हामी के भन्छौँ, मृत्यु भन्छौँ हामी चाहिँ। त त्यो मृत्युबाट बचाउनको लागि चाहिँ यो मणिपुर चक्रको रम ध्वनिले असाध्यै राम्रो, असाध्यै फाइदा, असाध्यै सशक्त, शक्तिशाली चाहिँ कार्य गर्दछ यसले चाहिँ। रम मन्त्र एकदम यसलाई चाहिँ निकै बल गर्नुपर्ने हुन्छ। यसलाई हामीले यसो गऱ्यो भने त कहाँ हुन्छ र हे, कसले के भन्ला कि के होला कि यसरी भन्यो भने त कहाँ हुन्छ र त्यो चाहिँ। जसले जे भन्छ जसले जे गर्छ तर म त राम्रो गर्छु भनेर आफूले यो ठोट्टापूर्वक चाहिँ गर्नुपर्ने हुन्छ। एकछिन गर्ने बित्तिकै यो रन तातेर आउँछ, यो पुरा रन्किनु पर्ने हुन्छ। यहाँ पुरा ऊर्जाको चाहिँ यो भण्डार मानिन्छ। यो जसरी ब्रह्माण्डमा, प्रकृतिमा सूर्य अत्यन्त महत्त्वपूर्ण मानिन्छ, त्यसरी नै हाम्रो शरीरमा पनि यो मणिपुर चक्र अत्यन्त महत्त्वपूर्ण मानिन्छ। जसरी चाहिँ यो प्रकृतिमा, सूर्यमा अलिकति केही चाहिँ विकार र विकृति या बादल सादलहरू आएर चाहिँ अवरोध गरिदियो भने निकै ठुलो समस्या आएको हुन्छ। ठिक त्यसरी नै हामीहरूको चाहिँ यो शरीरमा भएको यो 7वटा चक्र मध्येमा यो मणिपुर चक्र चाहिँ हाम्रो यो शरीरलाई सञ्चालन गर्नेवाला अत्यन्त महत्त्वपूर्ण मानिन्छ र यसमा अलिकति अवरोध आएको त निकै ठुलो समस्या उत्पन्न हुने गर्दछ। त यसलाई हामीले चाहिँ एकदम दृढ आत्मबलको साथमा
दृढ विश्वासको साथमा, एकदम जोस र जागरको साथमा कसेर हुँ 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 यसरी हामीले यसलाई एकदम सशक्त र शक्तिशाली हाम्रो अग्निलाई जगाउन सक्छौँ हामीले। यसरी नै हाम्रो अनाज चक्र यो वायु तत्त्व हो यो अनाज चक्र अन्तर्गत नै हामीहरूको इम्युनिटी पावर, थाइमस ग्रन्थि, हाम्रो मुटु जसले सम्पूर्ण शरीरमा रक्त प्रणालीलाई सञ्चालन गर्दछ, फोहोर रगतलाई चाहिँ नि फिल्टर गरेर पठाउने, सफा रगतलाई सबै ठाउँमा पठाउने, हाम्रो रस रसायनहरूलाई सबै ठाउँमा चाहिँ सप्लाई गर्ने काम सबै यो मुटुको जिम्मेवारी हुन्छ। उसको अत्यन्त उत्तरदायित्व निकै जटिल र कठिन छ उसको चाहिँ। त्यो अलिकति कमजोर भइदियो भनेदेखि चाहिँ त अब निकै ठुलो समस्या आइलाग्छ। त्यस्तै गरी हाम्रो फोक्सो, त्यो फोक्सो त जुन हामी प्राण अग्नि नै भन्छौँ, प्राण अग्नि, प्राण जुन प्राण चाहिँ केही क्षण मात्रै चाहिँ समाप्त भयो या रोकियो या निष्क्रिय भयो भने हाम्रो मृत्युसम्म हुन्छ। अर्को कुरो अब अहिले हामीलाई चाहिँ अत्यन्त जरुरी र आवश्यक भनेको यो इम्युनिटी पावर, प्रतिरोध गर्ने क्षमताको विकास गर्ने क्षेत्र मानिन्छ यहाँ चाहिँ हाम्रो। त्यसलाई यम मन्त्र, यम ध्वनिद्वारा चाहिँ यो हावा, हावा यो अनाज चक्र हाम्रो वायु, वायु तत्त्व, यो एक मुठी हावाले 10 टन सामानलाई चाहिँ बोकिदिन सक्छ, फाल्न सक्छ, घुमाइदिन सक्छ, चलाइदिन सक्छ। त्यो यति ताकत हुन्छ कि हाम्रो एउटा कोशिकामा टन्न यदि हामीले हावा भर्ने हो भने त्यसले त यसलाई वर्षौं यसलाई उखार्न र कुदार्न र दौडाउन सक्छ। यसलाई चाहिँ यो त्यति सशक्त र शक्तिशाली हुन्छ यो हावा। त हावाको हामीले विकास गर्नु छ, हावालाई हामीले सशक्त शक्तिशाली बनाउनु छ। हावा हाम्रो एक कोशिकामा भर्नु छ, जसरी फुटबलमा हावा भरे जस्तै, जसरी त्यो गाडीको टायरमा हावा भरे जस्तै एक कोशिकालाई हामीले चाहिँ त्यो अहिले जुन चाहिँ क्रेनहरूदेखि लिएर हरेक चिज चलाइरहेको हुन्छ, गाडीको ब्रेकदेखि लिएर त्यो हावाबाटै सञ्चालित गर्ने सिस्टम बनाइएको छ, हाइड्रोलिक सिस्टम, जो यति सशक्त शक्तिशाली भएको देखिन्छ। त्यो शक्ति हामीसँगै छ, त यसलाई हामीले व्यापक बनाउनु पर्ने हुन्छ। एकदम कसेर
यो मेरुदण्डलाई पुरा अगाडि पछाडि अगाडि पछाडि अनि यो छातीलाई पुरा खुम्चाउने यसरी पुरा खुम्चाउने अनि पुरा फुकाउने यसरी एकदम यो हाम्रो मसलहरू स्नायुहरू मांसपेशीहरू यो करङ जुन हाम्रो करङ यस्तो कुम्चिने फैलिने यो हाम्रो लिगामेन्ट कार्टिलेज जोइन्टहरू भयो पछाडिको मेरुदण्ड जो नर्भस सिस्टम हुन्छ हामी भित्र चाहिँ बोन म्यारो भित्र इडा पिङ्गला सुषुम्नाहरू हुन्छ यी सबैलाई एकदम हामीले सशक्त र शक्तिशाली बनाउनु पर्ने छ एकदम अल्छी नमानिकन एकदम कर्मठ बनेर दृढ सङ्कल्प आत्मविश्वासको साथमा म यो गर्छु यो यसलाई म एकदम राम्रोसँग गर्छु भनेर दृढ विश्वास र आत्मबलको साथमा गऱ्यो भने यो कुनै ठुलो कुरो नै होइन यो अत्यन्त सहज र सरल बस यो हातलाई हामीले चलाउनु छ यसलाई खोल्नु फैलाउनु खुम्चाउनु बस त्यति त गर्नु छ नि यहाँनिर अरू के गर्नु छ र यहाँ यो छातीलाई खुम्चाउने फैलाउने मेरुदण्डलाई अलिकति अगाडि अलिकति पछाडि यस्तो हुने बित्तिकै छाती फुक्यो पुरै अब यस्तो हुने बित्तिकै छाती सुक्यो अब प्राय हाम्रो बसाइ हाम्रो चाहिँ हिँडाइ हाम्रो काम गराइ सबै यही स्थिति हुन्छ जबकि हाम्रो यस्तो हुनुपर्छ ठक्कै यो पुरा यो तनक्क तन्किनुपर्छ छाती अगाडि आउनुपर्छ फुक्नुपर्छ ठक्कै यसो हुने बित्तिकै छाती फुक्यो यो पेट तल सुक्यो अब यसो गर्ने बित्तिकै हाम्रो यो छाती खुम्चिन्छ पेट बाहिर आउँछ यसले चाहिँ ठ्याक्कै उल्टो गर्छौँ हामीहरू चाहिँ ठ्याक्कै यसो गर्ने बित्तिकै यी पेट फुलिहाले बाहिर आए यी छातीभित्र गयो ठ्याक्कै यस्तो गर्ने बित्तिकै छाती फुक्यो यी पेट भित्र गए तनक तन्के त यसलाई हामीले चाहिँ यो एक धेरै वर्षदेखिबाट लामो समयदेखिबाट यो बानी हामीले बिगारेको छौँ हामीले चाहिँ त यसलाई सुधार्न त्यति सहज र सरल त पक्कै छैन तर कुनै जटिल र कठिन पनि होइन यो चाहिँ एउटा एकदमसँग चाहिँ अब यसमा यो त अहिले हामीले कपालभातीमा गरिरहेको छौँ ध्वनिसहितको कपालभाती अब यसलाई हामीले अरू चक्रमा पनि हामीले गर्नुपर्छ हामीलाई समय मिल्यो भने गरौँला त्यो तर अहिले यो इम्युनिटी पावरको लागि चाहिँ हामीले यो वक्षस्थलमा भस्त्रिका चाहिँ गर्नै पर्ने हुन्छ जस्तो हामीले श्वास बाहिर श्वास भित्र त्यो श्वासको मात्रै भस्त्रिका गर्दाखेरिमा त्यति हामीलाई छिट्टो त्यसबाट फाइदा नहुन सक्छ यसरी नहुने चाहिँ होइन एकदम हुन्छ तर लामो समय दिनुपर्ने हुन्छ
तर यही श्वासमा हामीले ध्वनिलाई जोडिदियौँ भने एकदम छिटो तात्छ यो, एकदम छिटो चाहिँ घर्षण भएर यसले हाम्रो जैविक विद्युत ऊर्जा क्यालोरीले निर्माण विकास गर्दछ। बाहिर निस्किन्छ जुन श्वास, त्यो हम, त्यो अहङ्कार र विकार, जुन ध्वनिसहितको श्वास भित्र आउँछ त्यो श्वास र त्यो ध्वनि, त्यो सो, हम सो हम सो हम सो। यहाँ हामीले हम्स मन्त्र जप्नु पर्ने हुन्छ। यहाँनिर 2 मात्राको एकदम तातेर आयो, एकदमै रन्किएर आयो, एकैछिनमा हो। यहाँ त्यस्तो एकदम उ भयो भने हामी सिंह कपालभाती गर्न सक्छौँ। अब फेरि ध्वनि सहितको एकछिन कपालभाती, अब फेरि भस्त्रिका, ध्वनि सहितको भस्त्रिका, एकदम पुरा रन्केर आउँछ। जब यस्तो तातेर आउँछ, रन्केर आउँछ भनेपछि हामीले आफै अनुमान गरौँ यो कति यहाँ बल पर्यो, कति हामीले यसलाई चाहिँ गतिशील क्रियाशील गरायौँ। अब तर यसलाई ठिकसँग हुनु पर्यो त्यो घर्षण चाहिँ। जस्तो अहिले ल हामी एकछिन बिना व्यायाम गरौँ त, ठक्कै यहाँ घर्षण यहाँ पुरै पसिना आउन लागिसक्यो यहाँ चाहिँ। हमसो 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 जब पुरा तातेर आउँछ
र त्यो अवस्थामा हामीहरूको यहाँ कुनै पनि चिसो, रुगा, खोकी, ज्वरो या यहाँ हामीहरू कफ जमेर बस्ने भन्ने सम्भावना नै हुँदैन। तर गर्नु पर्यो, अल्छी गर्नु भएन। निर्धरतापूर्वक, निर्भीकतापूर्वक एकदम स्वावलम्बी बनेर, कर्मठ बनेर, कर्मयोगी भएर यसलाई अत्यन्त हामीले चाहिँ नि बढीभन्दा बढी, धेरैभन्दा धेरै हामीले गर्न सक्नु पर्यो। यति हामीले अलिकति यसलाई हामी तिर्यक पनि गरौँ। तिर्यक गर्दाखेरिमा हामीहरूको यो पार्श्व दायाँ बायाँ मेरुदण्डको दायाँ बायाँ त्यहाँ नर्भस सिस्टमहरू मस्तिष्कसँग जोडिएको हुन्छ। अनि हाम्रो लिगामेन्ट कार्टिलेजमा पनि, मसलहरूमा पनि यसले राम्रो दबाव र प्रभाव बनाउँछ। त्यसबाट यो बक्सीय व्यायाम, यो भस्त्रिका प्राणायाम, यसलाई हामीले बसेर मात्रै गर्नुपर्छ भन्ने छैन। यदि हामीलाई असहज हुन्छ, गाह्रो हुन्छ, बस्न निकै गाह्रो हुन्छ, खुट्टाहरू घुँडाहरू गल्छ, निदाउँछ भने त्यस्तो अवस्थामा हामीहरू उठेर उभिएर पनि गर्न सक्छौँ। हामीहरू उभि गर्दा अझ सशक्त शक्तिशाली बन्छ र बनाउन सकिन्छ भने अब बसेर गर्दा पनि भयो। र त्यस्तै अप्ठ्यारो परे पनि हामी उठी पनि हामीले भान्सामा खाना पकाउँदै पनि गर्न सक्छौँ। यहाँ पेटलाई चाहिँ हामीले भित्र तानिराख्नुपर्छ, पेट बाहिर आउनु हुँदैन। यहाँ एउटा कुरा हामीले के ख्याल गर्नुपर्छ भने कपाल भाती गर्दाखेरिमा होस्, यो व्यायाम सहितको या भस्त्रिका गर्दाखेरि होस्, हामीहरूको मूलबन्ध भनिन्छ। सानो पेटलाई भित्र तानेर खुम्चाएर राख्नु, त्यसलाई चाहिँ मूलबन्ध भन्छ, भित्र तानी राख्ने।